हेलो एवरीवन, नमस्कार सबजनालाई। र आज मैले मार्केटमा कस्तो अवस्थालाई मैले कुन तरिकाले हेरिराखेको छु र मेरो आफ्नो प्लानिङहरु के हुन सक्छ भन्ने कुरामा हामीले एउटा डिस्कसन गर्दै छौ। प्लस हामीले 8-9 जस्तो चाहिँ हाम्रो साथीहरुको स्टकको एनालाइसिस पनि मैले गर्दै छु। त्यसमा हामीले चाहिँ के तरिकाले मैले प्लान कस्तो तरिकाले गर्ने एउटा इन्टेन्सन राख्छु र मैले के गर्न सक्छु भन्ने कुरालाई चाहिँ मैले यहाँले देखाइरहेको छु। है त अब हामीले मार्केटको अवस्था हेर्छौँ। है त मार्केटमा एक लेभलमा के देखिरहेको छौँ हामीले के भनिरहेको थियौँ भन्दाखेरि एक लेभलको राम्रो एउटा साइडवेज मार्केटले बसिरहेको अवस्थामा हामीले यो लेभलमा देख्छौँ। त्यस पछाडि माथि पुस गर्दै गर्दै एउटा यो लेभलमा जुन एउटा यो जोन थियो यो जोनबाट एक लेभलको हामीले चाहिँ अलिक इन्डिकेट गरेको अवस्था मार्केटले एउटा थियो त्यो लेभलमा, तर कन्फर्मेसन हामीले यो ब्रेकआउट पछाडि दिएको अवस्था थियो। ठिक छ। र अहिले एउटा जुन यो टाइम फ्रेममा जुन हाम्रो छ यो रेन्जमा, यो रेन्जलाई हेर्ने भने हाम्रो टार्गेट लगभग एक लेभलको राम्रै मुभ गरेर दिइसकेको अवस्था हामीले देख्न सक्छौँ। है त एउटा राम्रै टार्गेट दिइसकेको अवस्था छ। र अर्को हामीले एउटा ध्यान दिनुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ मार्केटमा एउटा जुन यो पहिलाको सप्लाई थियो यो सप्लाईको जोनमा मार्केटले इन्ट्री गरिसकेको अवस्था हामीले देख्न सक्छौँ यो रेन्जमा। है त भनेपछि भोलिका दिन यसलाई मार्केटले के कस्तो गर्छ हामीले अहिले नै हामीले एजम्सन गर्न सक्दैनौँ। ठिक छ। भोलिका दिन अलिकति करेक्सन आउन सक्ने अवस्था पनि हुनसक्ला। यदि मार्केटले भोलिका दिन यसलाई पनि ब्रेक गरेर माथिको मोमेन्टम दिन थाल्छ भने त्यो बेलामा हामीले त्यो अर्कै एउटा हिसाब जुन एउटा बुलिस एउटा ट्रेन्डमा कुन तरिकाले हिसाब गर्नुपर्ने, कुन तरिकाले ट्रेड गर्ने हो त्यो हिसाबमा हामीले ट्रेड गर्नेछौँ। अहिले नै हामीलाई चाहिँ बुलिसकै कन्फर्मेसन चाहिँ दिइसकेको अवस्था छैन। मार्केट साइडवेज बसेको छ अहिले पनि, त्यो साइडवेज अलिक समय बसेर ब्रेकआउट दिएर फेरि जान सक्ने अवस्था एउटा त्यो पोसिबिलिटिज पनि हुन्छ। त्यही भएर चाहिँ हामीले चाहिँ के गर्छौँ अब अरू हामी इन्डिकेटर लगाएर पनि एकचोटि हेर्ने एउटा सिनेरियो गरौँ। है त ओके, हामीले के देखिरहेको छौँ एउटा भोल्युमले साथ दिएको अवस्था छ, यो राइजमा राम्रो भोल्युम आएको अवस्था छ। भनेपछि यसले भोलिका दिन सम आउट अलिकति करेक्सन आयो भने पनि फेरि माथि नै मोमेन्टम दिएर जान्छ होला भन्ने एउटा एन्टिसिपेट हामीले गर्न सक्छौँ यो रेन्जमा। त्यही भएर चाहिँ अहिले हामी फाइट चाहिँ नगरौँ, यस्तो रेन्जमा गएर फाइट गर्ने होइन। यदि सानो टाइम फ्रेममा हामीलाई केही इन्डिकेट गरेको छ मार्केटले भने अलिकति अवेर चाहिँ हुनुपर्ने अवस्था हुन्छ। है त यसले राम्रो टार्गेट मिट गरेर गइसकेको छ, फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ गरेर जान सक्ने अवस्था हुनसक्छ। त्यसको लागि हामीले फेरि के कन्फर्मेसन लिन्छौँ, हामी इन्डिकेटरमा हेर्छौँ, मोमेन्टममा हेर्दाखेरि एउटा डाइभर्जेन्स देखिन थालिसकेको छ भनेपछि यो एउटा रेसिस्टेन्टले एउटा काम गर्न सक्छ भन्ने एउटा पोसिबिलिटिज बढेर आउँछ। है त रेसिस्टेन्टले काम गर्ने एउटा पोसिबिलिटिज बढेर एक लेभलको बढेर आउँछ। जब एउटा स्ट्रङ डिमान्ड र स्ट्रङ सप्लाई हुन्छ त्यो जोनमा पुग्न थालेपछि एउटा डाइभर्जेन्सको नेचर देख्न थालेपछि हामीले चाहिँ के बुझ्नुपर्छ त्यहाँबाट के मुभहरू आउन सक्ने हामीले एउटा एन्टिसिपेट चाहिँ गर्न सक्छौँ। र त्यही अनुसारको एउटा भोल्युम पनि एउटा राम्रै एउटा राम्रो प्राइसमा चाहिँ राम्रै बेचेको पनि अवस्था हुन सक्ने अवस्था देखिन्छ सप्लाईको जोनमा आएर। है त हाम्रो मोमेन्टमले हेर्दाखेरि लुज गरिरहेको छ प्राइसमा, अलिक ध्यान दिनुपर्ने अवस्था छ डेली टाइम फ्रेममा। हामी विकली टाइम फ्रेमलाई मा अझै पनि माथि जान सक्ने सम्भावना देखिरहेको अवस्थामा भए पनि हामीले डेली टाइम फ्रेममा सम्म वाट अलिकति करेक्सन आउँछ कि भन्ने एउटा एन्टिसिपेट गर्न चाहिँ हामीलाई चाहिँ एउटा प्राइसले भनिरहेको अवस्था छ। र यता भोल्युमले पनि हामीले के भनिरहेको छ भन्दाखेरि भोल्युमले अहिलेसम्म चाहिँ तल आउने सङ्केत चाहिँ गरिसकेको अवस्था चाहिँ छैन। ठिक छ। र अब आउने दिनमा कस्तो मोमेन्टम लिन्छ त्यसलाई हामीले ध्यान दिएर हेर्नेछौँ। है त र अर्को हाम्रो यहाँनिर आज सानिमा ब्याङ्कको कुरा गर्दैछौँ। सानिमा ब्याङ्कमा कस्तो मोमेन्टम देखिरहेको छ भन्ने कुरामा हेरौँ। है त ओके, सानिमा ब्याङ्कमा के देखिरहेछौँ हामीले एउटा यो पहिलाको जुन सप्लाई छ यो सप्लाईमा फेस गरिरहेको अवस्था हामीले देख्न सकिरहेको छौँ सानिमा ब्याङ्कमा। है त र सानिमा ब्याङ्कमा अलिकति के छ भन्दाखेरि जतिवटा भोल्युम आउनु पर्थ्यो त्यति धेरै आइसकेको अवस्था चाहिँ छैन, अलिक समय लाग्न सक्ला कि भन्ने एउटा एन्टिसिपेट गर्न सक्छौँ हामीले अहिलेको लेभलमा हेर्दैछौँ। अब यहाँनिर हेर्दै गएपछि हामी एउटा स्ट्रक्चर अहिलेसम्म पनि बुलिस नै छ र त्यो एउटा देख्न सक्छौँ। र भोलिका दिन यसलाई यो रेन्जलाई चाहिँ यसले सेभ गरेर बस्नुपर्ने अवस्था देखिन्छ। है त यसलाई ब्रेक गऱ्यो भने सम्भवतः हामीले अलिकति राम्रै करेक्सनको लागि र अलिक समय मुनि नै बस्छ कि भन्ने एन्टिसिपेट गर्न सक्छौँ भने अहिले एउटा चाहिँ राम्रो एउटा सेलिङ आएको चाहिँ फेरि अप लिएर गइरहेको अवस्था छ। रेसिस्टेन्टमा राम्रो सप्लाई पनि दिइराखेको कसैले नै कसैले दिइराखेको अवस्था हामीले देख्न सक्छौँ। ठिक छ। यसमा हामीले आरएसएमा हेरिहाल्यौँ, भोल्युम त्यति साह्रो नभने पनि हामीलाई चाहिँ
एउटा प्राइसमा केही मोमेन्टमहरू चाहिँ हामीले चेन्जेस देख्न सक्छौँ कि भन्ने एउटा एन्टिसिपेट गर्न सक्छौँ. अहिले नै मार्केटमा डिमान्ड नै अहिले बन्न सकिरहेको अवस्था चाहिँ छैन है. त डिमान्डको लागि चाहिँ हामीले के गर्नुपर्ने अवस्था हुन्छ, भोलिका दिन मार्केटले यसले राम्रो मुभ लिएर माथि जान्छ भने त्यही हिसाबमा हामीले बुलिस अवस्थामा कस्तो तरिकाले ट्रेड गर्नुपर्ने हुन्छ त्यसको लागि हामीले ध्यान दिएर त्यो बेलामा हेर्ने एउटा सिनेरियो हुन्छ है. त र अर्को मैले किन पनि भनिरहेको छु भन्दाखेरि, तपाईँहरूले यो रेन्जमा हेर्नुभयो भने जुन यो रेन्जबाट मार्केटले डाउनफल दिएको कति टार्गेट एउटा राम्रो मिट गरिसकेको अवस्था हामीले देख्न सक्छौँ भनेपछि एउटा राम्रो सेलिङ आउने बेला चाहिँ भएको यो लेभलको एउटा प्रफिट बुकिङहरू आउन सक्छ. एउटा हाम्रो पहिलाको रेसिस्टेन्ट जोन पनि छ, त्यो जोनलाई पनि फेस गरिरहेको अवस्थामा चाहिँ सम्म त्यो रेन्जमा कस्तो तरिकाले मोमेन्टम गर्छ त्यसलाई हेरेर मात्र भोलिका दिन अझै एग्रेसिभली माथि जाने हो या त कुन तरिकाले जाने त्यो बेला हामी हेर्नेछौँ. अहिले हामीले के हेरिरहेका छौँ, एउटा सप्लाई यो रेन्जकोले एउटा सप्लाई दिइरहेको छ, त्यो सप्लाई पछाडिको एउटा मार्केटमा कस्तो चामा आउँछ त्यसलाई हेरेर हामीले एन्टिसिपेट गर्नेछौँ है. त ओके, र अर्को भनेको हाम्रो साइनको कुरा गर्दैछौँ. साइनमा के छ, के देखिरहेको छ भन्दाखेरि साइनमा हेर्दैछौँ. ओके, साइनमा कस्तो मोमेन्टम देखिरहेको छ भने एउटा राम्रो बुलिस नेचर हामीले देखिरहेको अवस्था छ यो रेन्जमा. के देखिरहेको छ, एउटा रेसिस्टेन्ट लेभल थियो जुन यो रेसिस्टेन्ट लेभलमा मार्केटले बारम्बार एउटा हिट गरेर मार्केटले मोमेन्टम माथि दिइरहेको अवस्था हामीले देख्न सक्छौँ अहिले है. त भनेपछि एउटा राम्रै यसले टार्गेटको लागि मार्केटले मुभ गर्न सक्छ भन्ने एउटा एन्टिसिपेट गर्न सक्छौँ भने अहिले हामी चाहिँ एउटा प्राइसको मोमेन्टम हेर्दाखेरि ठिकै छ अहिले पनि, तर अलिकति तलको नेचर अलिकति तलको ग्यापहरूलाई फिल गर्छ कि भन्ने एउटा एन्टिसिपेट गर्न सक्छौँ. भोल्युमले राम्रै मोमेन्टम देखाइरहेको अवस्था छ, तर अलिकति हामीलाई चाहिँ यो रेन्जमा आएर चाहिँ भोल्युमले चाहिँ अलिकति कन्फ्युजिङ स्टेट चाहिँ देखाएको अवस्था छ. ठिक छ, अब भोलिको दिन यो भोल्युमलाई पनि ब्रेक गरेर तल जान्छ भने चाहिँ मैले भन्न खोजेको चाहिँ प्राइसमा भन्दैछु मैले, प्राइसमा यो रेन्जमा हामीले देख्न सक्छौँ यो जुन सपोर्ट छ यो सपोर्टलाई मार्केटले भत्काउँछ भने भनेको 500-510 एउटा हुनेछ. त्यो त्यसलाई भत्काउँछ भने चाहिँ मार्केटले समवट अलिकति यो रेन्जमा खेल्न आउन सक्ने अवस्था र पहिलाको रिटेस्ट गरेर मुभ माथि दिन सक्ने अवस्था एउटा हामीले इन्डिकेट गर्न सक्छौँ है. त एउटा भोल्युमलाई हेर्दाखेरि पनि अलिकति साइडवेज बसिरहेको कारणले गर्दाखेरि चाहिँ भोलिका दिन कस्तो पोसिबिलिटिज हुन्छ हामीले त्यसलाई हेर्नेछौँ. र अर्को भनेको हाम्रो सर्ट ट्रेड, तपाईँहरू कसैले अब सानो सर्ट ट्रेड पनि गर्न खोजिराख्नु भएको छ भने के सक्छ भन्दाखेरि, तपाईँले यो तपाईँले कुन लेभलमा छिरिराख्नु भएको छ भन्दाखेरि, तपाईँले एक लेभलको राम्रो साइडवेज बसेर माथि मोमेन्टम दिएर बसेकोमा र एउटा साइडवेज बसिराखेकोमा एउटा अवस्था अहिले देख्न सकिन्छ है. त भोलिको दिन यसलाई ब्रेक गरेर यो हाईलाई ब्रेक गरेर जान्छ भने तल यो लेभलमा स्टपलस राखेर तपाईँले माथिको ट्रेड गर्न सक्नुहुन्छ सर्टको लागि है. त भोलिको दिन यसलाई ब्रेक गरेर जान्छ भने चाहिँ अलिकति यो रेन्जमा चाहिँ बाइङको लागि हामीले सोच्न सक्छौँ. ठिक छ, ओके. र यसको हाम्रो ओभरअल टार्गेट कतिसम्म हुनसक्छ भन्ने कुरालाई हामीले हेर्दैछौँ यहाँनिर. यो रेन्जमा हामीले फिबोनाची लगाएर हेर्दैछौँ, प्राइसमा के देखिरहेछ भन्दाखेरि 1.6 मिट गरिसकेको अवस्था छ र भोलिको दिन यसलाई फेरि 2.618 7:30-20 एउटा हाम्रो टार्गेट हुन सक्ने अवस्था देखिन्छ. साइनमा राम्रै मोमेन्टम इफ डाउनफल आयो भने पनि रिस्क लिन सकिने अवस्था चाहिँ हामीलाई भोल्युमले पनि एन्टिसिपेट गरिरहेको अवस्था चाहिँ छ है. त ओके, ठिक छ. र अर्को हामीले हेर्दैछौँ एनालाइसीको कुरा गर्दैछौँ. एनालाइसीमा के कस्तो मोमेन्टम आइरहेको छ भन्नेलाई हेरौँ है. त हेरेर कस्तो प्लानिङ गर्न सकिन्छ भन्ने कुरामा मेरो आफ्नो पर्सपेक्टिभ तपाईँहरूलाई मैले यहाँनिर भनिराखेको अवस्था चाहिँ छ है. त एउटा हामीले के देख्न सक्छौँ यहाँ यो रेन्जमा भन्दाखेरि, पहिले एउटा सपोर्ट बनाएर मार्केटले मुभ गरिसकेको अवस्था हामीले देख्न सक्छौँ यो रेन्जमा आएर एउटा लामो समय खेलेर चाहिँ ट्र्याप गरेर माथि गइसकेको अवस्था हामीले देख्न सकिन्छ है. त र यसलाई हामीले भोल्युमको पर्सपेक्टिभमा हेर्दाखेरि पनि भोल्युम पनि एकदम ड्राई भएर चाहिँ यो रेन्जमा चाहिँ एकदम लो भएर चाहिँ भोल्युमले फेरि एउटा राइज दिन थालेको छ र प्राइसले पनि भोल्युमले पनि अलिकति हामीलाई साथ चाहिँ दिएको अवस्था छ. तर अलिकति के देख्न सक्छौँ हामीले डेली टाइम फ्रेममा भन्दाखेरि, हामीले यहाँनिर एउटा डाइभर्जेन्स देख्न थालिसकेको अवस्था छ. प्राइसले अपवर्ड मोमेन्टम जाँदाखेरि पनि हामीले चाहिँ यहाँनिर मुनि तपाईँले आरएसएममा हेर्नुभयो भने आरएसएममा चाहिँ एउटा डाइभर्जेन्स क्रिएट गर्ने कोसिस गरिरहेको छ र यो एउटा यो जोनमा चाहिँ आएर अलिकति प्ले गर्न सक्छ कि मार्केटले भन्ने कुरा देखिन्छ भने चाहिँ इन्ट्रा जुन एउटा डेली हाम्रो करेक्सनहरू आउन एउटा आएको सिनियरी छ त्यो रेन्जमा चाहिँ हामीले ध्यान दिनुपर्ने अवस्था देखिन्छ. र अहिले एउटा डेली टाइम फ्रेममा के देखिरहेको छ भन्दाखेरि हेरौँ है, त यहाँ यो पहिलाको जुन एउटा
रेसिस्टेन्ट छ, यसलाई ब्रेक गरेर माथि गएको अवस्था छ। अहिलेसम्म स्ट्रक्चर यसले ब्रेक गरिसकेको छैन, बेरिस स्ट्रक्चर बनाइसकेको अवस्था छैन, अहिलेसम्म पनि बुलिस नै छ। भोलिको दिन यसलाई भत्काएर चाहिँ मार्केटले मुनि एउटा क्लोजिङ दिन कोसिस गर्छ भने चाहिँ, मुनि क्लोजिङ दिन कोसिस गर्छ भने चाहिँ अलिक समय हामीले फेरि साइडवेजमा एउटा अपर्च्युनिटी पाइन्छ कि भन्ने एउटा एन्टिसिपेट चाहिँ गर्न सकिन्छ है। त अहिलेको रेन्जमा हामीले एउटा एकदम राम्रो एउटा मार्कअप भइसकेको अवस्था हामीले देखिराखेको छौँ। समवट अलिकति प्रफिट बुकिङ आउँछ कि भन्ने एउटा एन्टिसिपेट गर्न सक्छौँ, तर अहिले नै हामीलाई चाहिँ प्राइस चाहिँ बनिसकेको अवस्था छैन। तर हाम्रो आरएसएममा मोमेन्टम चाहिँ अलिकति लुज आउट भएको अवस्था चाहिँ हामीले देख्न सकिरहेको अवस्था छ। ठिक छ, र अर्को हामीले यतातिर यसको माथिको टार्गेट्सहरू हामीले हेर्ने कोसिस गरिरहेको छौँ। एक लेभलको इन्फ्लुएन्सियल लेभल यसलाई भन्न सक्छौँ हामीले है, त एक लेभलको यो रेन्जमा। अब यसलाई यो रेन्जमा कस्तो तरिकाले मार्केटले मोमेन्टम लिन्छ त्यसलाई हेर्न जरुरी छ। यो रेन्जमा आइसकिसकेपछि चाहिँ र प्राइसले त्यो बेलामा हामीलाई के मोमेन्टम देखाउँछ है, त मैले एन्टिसिपेट गर्न सकेको चाहिँ समवट यिनीहरूको एउटा प्राइसमा मोमेन्टम एउटा लुज भइसकेको अवस्था छ। यो रेन्जमा खेलेर अलिकति एउटा करेक्सन आएर फेरि एउटा मोमेन्टम दियो भने त्यो बेलामा चाहिँ हाम्रो एउटा अपर्च्युनिटी ग्र्याप गर्न सकिने अवस्था आउनसक्छ है। त त्यसलाई पनि ध्यान दिनु होला। ओके, र अर्को हामी एनालाइसिस पछाडि बिपिसिएलको कुरा गर्दैछौँ। बिपिसिएलमा के छ, बिपिसी राम्रो एउटा टार्गेट मिट गरिसकेको अवस्था हामीले देख्न सक्छौँ। सबै स्टकमा हेर्ने भने एउटा राम्रो टार्गेट चाहिँ मिट गरेको अवस्था हामीले देख्न सक्छौँ। ठिक छ, यो रेन्जमा पनि एउटा राम्रो ब्रेकआउट दिएको छ, मार्केटले ब्रेकआउट दिएको छ। समवट अलिकति मार्केटले माथिको रेसिस्टेन्ट फेस गरिराख्ने एउटा स्वाभाविक नै हो। एउटा रेसिस्टेन्ट ठाउँमा आइसकेपछि अलिकति एउटा मोमेन्टम अलिकति स्ट्रेन्थ घट्ने चाहिँ एउटा जहिले पनि हामीले सिनहरू देखिरहेको अवस्था हुन्छ। र यसमा हामीले हेर्छौँ यहाँनिर पनि के देखिरहेछ, आरएसएममा अलिकति मोमेन्टम लुज आउट भइरहेको अवस्था छ। माथि गयो भने यसले चाहिँ अलिक सबलाई दिन सक्ने अवस्था, अलिकति बायरहरू चाहिँ अलिकति डराएको अवस्था हो कि माथिको रेन्जमा आइसकेपछि चाहिँ भन्ने एउटा हामीले सिनहरू देख्न सकिरहेको अवस्था छौँ। स्ट्रेन्थ देखिएको छैन, तर प्राइसलाई पनि माथि नै मोमेन्टम लिएर गइरहेको अवस्थामा चाहिँ अलिकति म्यानिपुलेटिभ बिहेभियर देखिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ है। त ठिक छ, भोल्युमले पनि अलिकति हामीलाई साथ दियोस् माथिसम्म, तब हामी अलिकति कन्फिडेन्ट हुन सकिने अवस्था छ। अहिलेसम्म पनि मार्केटले एउटा तलको रेन्जको टार्गेटहरूलाई चाहिँ दिइरहेको अवस्था हामीले देख्न सक्छौँ। अर्को हाम्रो एचइआईको कुरा गरौँ। ओके, यो रेन्जमा देख्न सक्छौँ हामीले। ठिक छ, एचइआईको हिमालयन एभरेस्ट इन्सुरेन्स, यसमा के देखिरहेको छ हामीले त्यसलाई ध्यान दिउँ। हाम्रो तपाईँले भोल्युमलाई हेरिराख्नु भएको छ भने भोल्युम एउटा राम्रो इन्क्रिमेन्ट देखिरहेको छ होइन, राम्रो इन्क्रिमेन्ट देखि यो साइड वेजमा बस्दाखेरि पनि हाम्रो चाहिँ भोल्युमले चाहिँ माथिको मोमेन्टम देखाएपछि चाहिँ माथिको ब्रेकआउट गर्न सक्ने अवस्था हामीले चाहिँ एन्टिसिपेट गर्न त्यो बेलामा सकिन्थ्यो। ठिक छ, र अहिले एउटा राम्रो राइज गइराखेको अवस्था हामीले देख्न सकिरहेको छौँ। अब यसलाई अलिकति क्लियरली हेर्दैछौँ हामीले के हामीले देख्न सक्छौँ भनेर है, त अझै नजिक गरेर हेर्दैछौँ। नजिक जाँदाखेरि एउटा राम्रो एउटा राइज गइसकेको अवस्था हामीले देख्न सक्छौँ। एउटा ट्रेन्ड हामीले एउटा डेली टाइम फ्रेमको एउटा ट्रेन्डमा मार्केट कुदिराखेको अवस्था छ। भोलिको दिन यो ट्रेन्डलाई ब्रेकडाउन गर्छ भने समवट हामीले करेक्सनको एन्टिसिपेट गर्न सक्छौँ। भोलिको दिन यो 750 रेन्जलाई चाहिँ 750 रेन्जलाई ब्रेकडाउन गर्छ भने चाहिँ अलिकति एउटा जुन ट्रेन्डमा गइराखेको थियो यो ट्रेन्ड चाहिँ लुज आउट होला कि भन्ने एन्टिसिपेट गर्न सक्छौँ। र यता भोल्युमलाई पनि हामीले चाहिँ हेर्ने भने अलिकति अलिक कन्फिडेन्ट चाहिँ अलिकति डाउन भएको हो कि भन्ने एन्टिसिपेट गर्न सक्छौँ। ठिक छ, यहाँ पनि हामीले चाहिँ अलिकति आरएसएममा चाहिँ एउटा डाइभर्जेन्स दिएर चाहिँ मार्केटले डाउन साइड दिन सक्ने सम्भावनाहरू र यो रेन्जमा खेल्न सक्ने सम्भावना चाहिँ आरएसएले पनि देखाइरहेको अवस्था छ। ठिक छ, अब यो रेन्जमा कसैले बाई गर्ने नै इच्छा राख्नुभएको छ भने पनि केसम्म गर्न सकिन्छ भन्दाखेरि चाहिँ तपाईँहरू रिक्स लिएर है त भन्न खोजेको, तपाईँहरूको डाइभर्जेन्स हुँदाखेरि पनि अलिकति मार्केटमा एउटा जुन डाइनामिक्स छ मार्केटको डाइनामिक्स चाहिँ अलिकति माथि लिएर जान्छ कि भन्ने एन्टिसिपेट गरेर तपाईँ लान गर्न सक्नु, त्यो बेलामा चाहिँ यो ब्रेकआउट दियोस्, यो ब्रेकआउट दिने बित्तिकै यो लोवर स्विङको लोमा एउटा स्टप लस राखेर चाहिँ तपाईँ टाइटली एउटा गेम चाहिँ लिन सक्नुहुन्छ। तर त्यसको लागि चाहिँ ब्रेकआउट पर्खिनु होला है। त एनवाइसी
यहाँ चाहिँ हामीले एनआरआइसी हेर्दैछौँ. एनआरआइसीमा के कस्तो मोमेन्टम देखिरहेछ भन्ने कुरालाई हेरौँ. हामीले एउटा यो रेन्जमा एउटा राम्रो तरिकाले मार्केटले होल्ड गरेर चाहिँ डाउनफल दिइरहेको अवस्था थियो. यो डाउनफल आएर यहाँनिर एउटा लिक्विडिटी क्रिएट गरेर चाहिँ मार्केटले ब्रेकआउट दिएर माथि भोल्युम क्रिएट गरेर सेलिङ आउट भइरहेको एउटा अवस्था हुनसक्छ कि भन्ने कुरालाई चाहिँ ध्यान दिनुपर्ने अवस्था छ हाम्रो. एउटा मोमेन्टममा एउटा राम्रो एउटा लुज भइसकेको एउटा अवस्था देख्न सक्छ हामीले आरएसएमा. अनि भोल्युममा पनि त्यस्तो धेरै कन्फिडेन्ट नभएको अवस्था हामीले देख्न सकिरहेको छौँ. एउटा लोवर रेन्जमै बसिरहेको छ भोल्युमलाई चाहिँ. त्यस्तो एग्रेसिभ छैन यहाँको एउटा प्लेयरहरू भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ है. तर पनि एउटा अलिकति सेफ चाहिँ हामीले प्ले गर्न सक्छौँ. त्यसको लागि चाहिँ तपाईँले टाइटली स्टप लस राखेर चाहिँ गर्न पर्ने अवस्था चाहिँ हुनसक्छ है. त अर्को भनेको हामीले एनएबिपिसी हामीले कुन हेर्दैछौँ एनएबिबिसी है. त अटमोस कहाँ पुगिरहेछ, एकदम रेसिस्टेन्ट लेभलमा छ. तलको एउटा जुन एक्नोलेजमेन्ट छ त्यसको एउटा टार्गेट चाहिँ मिट भइरहेको अवस्था छ. यहाँदेखि मुभमेन्ट कस्तो लिन्छ मार्केटले हेर्नुपर्ने अवस्था छ. यहाँ चाहिँ हामीले के देख्न सकिरहेछौँ, एउटा भोल्युममा राम्रो इन्क्रिमेन्ट देखिरहेको अवस्था छ. हामीले ओपिभीमा चाहिँ राम्रो इन्क्रिमेन्ट छ. अहिलेको रेन्जमा माथि नै बस्न सफल भइरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ. अलिकति यो रेन्जमा एउटा हाम्रो सपोर्ट छ. यो 515-20 एउटा सुन सपोर्ट छ. यो सपोर्टलाई होल्ड गर्यो भने मार्केटले समवट अझै पनि एउटा मुभ एउटा माथितिर जान सक्ने हामीले भोल्युमले इन्डिकेट गरिरहेको अवस्था छ. त्यो चाहिँ भोल्युम यसले भोलिको दिन राइज दिएर जान्छ भने चाहिँ तल तपाईँले लोवर स्विङमा चाहिँ स्टप लस राखेर तपाईँले ट्रेड गर्न सक्नुहुन्छ है. त यहीँबाट एग्रेसिभली स्विङ माथितिर गयो भने तपाईँले एउटा बाई गरेर मुनि स्टप लस टाइट स्टप लस राखेर तपाईँले त्यसको लागि ट्रेड गर्न सक्नुहुन्छ अहिलेको लागि. भने तपाईँहरूले अलिकति चाहिँ वेट गर्ने हो भने यो रेन्जमा कस्तो तरिकाले मार्केट मुभमेन्ट एउटा मोमेन्टम लिन्छ त्यसलाई हेरेर बसेर ब्रेकआउट हान्यो भने चाहिँ अलिकति सस्टेनेबल हुन सक्ने अवस्था देखिन्छ. अहिले चाहिँ एउटा जुन पहिलाको डाउनफल थियो त्यसलाई फेरि टेस्ट गरेर फेरि मार्केटले कन्टिन्यू डाउनफल दिन थाल्यो भने हामीले अर्को एउटा करेक्सनको लागि चाहिँ हामीले यो एउटा ग्यापमा चाहिँ पुरानो जुन हाई थियो यो हाईतिरको लागि प्लानिङ गर्न सकिन्छ त्यो बेलामा है. त अब तपाईँले कुन तरिकाले ट्रेड गर्ने भन्ने कुरामा है चाहिँ म भए चाहिँ माथि यहाँबाट माथि जान्छ भने चाहिँ एउटा सानो क्वान्टिटीमा चाहिँ तर टाइट स्टप लस राखेर एउटा जुन दिन डाउन ब्रेक गरेर गयो भने खातामा आइन्छ सम्बन्धमा पनि अलिक तर गयो भने निस्किहाल्ने यस्तो तरिका यस्तो ठाउँमा रिस्क नलिने भन्ने तरिकाले जान सकिन्छ. अहिलेको लागि चाहिँ के छ, माथि बसिरहेको छ, ब्रेकआउट गरेर जान्छ भने हामीले भोल्युमले साथ दिइराखेको छ. अब यो एउटा सप्लाईमा आएर चाहिँ कस्तो तरिकाले चाहिँ यो लेभलमा सप्लाई आउने हो, कन्टिन्यू फेरि कन्टिन्यू जाने हो भने यो रेन्जमा चाहिँ हामीले बाइङको लागि अपर्च्युनिटी चाहिँ मिस गर्न सक्छौँ त्यो बेलामा. त्यही भएर चाहिँ म चाहिँ अलिकति करेक्सनको लागि चाहिँ राम्रो होला कि भनेर डिसाइड गरिराखेको छु है. त GFCL GFCL कस्तो सिनेर देखिरहेको छ भन्दाखेरि यो रेन्ज पहिलाको रेसिस्टेन्ट लेभललाई ब्रेक गरेर टेस्ट गरेर मार्केटले मोमेन्टम माथि दिइरहेको अवस्था देख्न सक्छौँ. यसको टार्गेट हामीले कतिसम्म जान्छ भन्दाखेरि लगभग राम्रै एउटा टार्गेट मिट गरिसकेको अवस्था हामीले देखिरहेको छौँ. एउटा राम्रै राइज गइसकेको अवस्था हामीले देख्यौँ है. त यतातिर आइसकेपछि हाम्रो जुन एउटा वेभ छ यो वेभमा चाहिँ एउटा राम्रै एउटा बार्गेनिङ चाहिँ भएको अवस्था र भोल्युमले पनि त्यही अनुसारले हामीले देखाउँछ भनेपछि एउटा हाम्रो राम्रो टार्गेट मिट गरिसकेको प्रफिट बुकिङ राम्रै भएको अवस्था चाहिँ हामीलाई देखाउनु पर्ने है. त र यतातिर हामीले आरएसएमा हेर्ने भने एउटा आरएसएले एउटा मोमेन्टम लुज गर्ने कोसिस गरिरहेको अवस्था छ. यसले चाहिँ अलिकति हाम्रो प्राइसलाई चाहिँ अलिकति एसिस्ट गरिरहेको अवस्था छैन. र यतातिर हाम्रो भोल्युमलाई हेर्ने भने भोल्युमले के देखिरहेछ भन्दाखेरि चाहिँ भोल्युममा त्यस्तो इन्क्रिमेन्ट एउटा जुन तरिकाको प्राइसको इन्क्रिमेन्ट छ त्यो हिसाबले भएको अवस्था चाहिँ छैन. तर पनि एउटा इन्क्रिमेन्ट चाहिँ छ, अहिले पनि प्राइसमा पार्टिसिपेसन चाहिँ चलिरहेको छ भन्ने कुरा चाहिँ देखाउँछ है. त ओके, र अलिकति यस्तोलाई चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ तपाईँले यदि किन्नको लागि हो भने जति राइज छ त्यसको 50% तपाईँले किन्न सक्नुहुन्छ. त्यो राइजको 50% भन्ने कति हुन्छ हाम्रो रेन्ज भनेको यो रेन्जतिर तपाईँले अलिकति एउटा
यस्तोमा चाहिँ अलिकति यो रेन्जमा आएको बेलामा चाहिँ एउटा बाइङको लागि लिएर चाहिँ फेरि माथिको प्लानिङ गर्न सक्नुहुन्छ तपाईँले है त. भोल्युमले पनि साथ दिएको कारणले गर्दाखेरि चाहिँ अलिकति त्यो रेन्जमा चाहिँ रिस्क लिन सकिन्छ भन्नेतिर चाहिँ हेर्दै जाउँ है. तब आउनु दिनमा कस्तो मोल गर्छ हस् त. जहिले पनि मार्केटमा इन्ट्री गर्नुभन्दा अगाडि एक्जिट प्लान पनि बनाउनु होला. एक्जिट प्लान एउटा बनाइसकिसकेपछि चाहिँ त्यो एक्जिट प्लानमा निस्किनु पनि पर्ने अवस्था आउनसक्छ. भोलिका दिन आफू एडभर्स सिचुएसनमा पऱ्यो र मार्केट अर्को रूप दियो भने त्यो बेलामा पनि कसरी प्लानिङ गर्ने भन्ने कुरातिर चाहिँ ध्यान दिनुपर्ने अवस्था हुन्छ है त. एउटा राम्रो प्रफिट भइसकेपछि प्रफिट बुकिङ अवश्य चल्छ. त्यो चलेर कतिको सस्टेन गर्न सक्छ त्यस पछाडि डिमान्ड कस्तो आउँछ त्यसलाई हेरेर चाहिँ हामीले आउँदो दिनको लागि चाहिँ प्लानिङ गर्न सक्छौँ. अहिले चाहिँ हामीले एउटा स्ट्राटेजी बनाउँदै गर्ने अवस्था चाहिँ छ एउटा राम्रो प्रफिट बुकिङ पछाडि है त. हस् त, ह्याप्पी ट्रेडिङ.